भाष्य निर्माण गर्नलाई हैन त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त। तलब भत्ता खानु भएको छ अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हिँड्नुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ। खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै होइन सामान्य अनुसन्धान लगायतका काम कारवाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन। जसलाई दोषी भनिएको छ त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ समितिले। गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले। अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भयो त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कस लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो त्यो सही थियो गलत थियो त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनुपर्ला, सबै चिज गर्नुपर्ला, भेन्डर्सलाई गर्नुपर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ, त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ, ती साथीहरू ती परिवारहरू कतिलाई त लाग्दो यो अवचलन गर्ने मान्छेहरू चाहिँ ठग्रेछ भन्ने पनि लाग्दो, ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लाञ्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला। तर त्यसले के दियो त मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त, सहकारीमा पैसा कसरी लग लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान, मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वागलेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ, है समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेडियो सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्नलाई होइन त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सदाको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा
सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, कहीँको अर्का कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु, त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, न त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु, र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहयोग गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर रा, जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोड्दिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको छ, जहाँ तपाईँले बोल्नुभयो, अब कसरी छोड्नुपर्छ? अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गरौँ? मैले आफ्नो कुरा स्पष्ट राखेँ, अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो, अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ। त्यो प्राविधिक कुराहरू हो, त्यसलाई त्यसका धेरै व्याख्या अपव्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ। हरेक चिजको प्राविधिक पक्ष के लाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ, त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो, जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ इन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला, त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहिँ अरू केही साथीहरूको केही प्रश्नहरू छन्। संसदको यो अधिवेशन त लगभग व्यक्ति केन्द्रित हुँदै सकियो, अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो, अब संसदको आगामी चाहिँ राष्ट्रपतिको तर्फबाट आगामी प्रयासहरू के कस्तो रहन्छ? संसदलाई हामी सहकारी पीडितहरूलाई सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गर्न चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले हिजोलिसट बैठकको कुराकानी गरेँ, र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चित गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको, साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ, कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अन्यारो अनुहार, निरौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ, मानसिकका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो, तर गैर कानुनी, अराजनीतिक, किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन, राष्ट्रपतिका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ, हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ, दौडेको, भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ? र म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन, मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिले भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ। हस्, धन्यवाद। अब भोलिको हाम्रो राष्ट्रिय भेला भोलिबाट सुरु हुँदैछ, यही मौका छोपेर यो चिज त फेरि तपाईँहरूले एडिट गरेर काट्नु पनि हुन्छ होला, तैपनि कसैले नकाटिदिएर मद्दत गरिदिनु होला, यो कुराले त्यति भ्युज आउँदैन साथीहरूको। तैपनि हाम्रो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने हाम्रो राष्ट्रिय भेला, ऐतिहासिक प्रथम राष्ट्रिय भेला हामी भोलिबाट सुरुवात गर्न लागेका छौँ, त्यसमा केही कुराहरू हामी अवश्य पनि भन्नेछौँ। यो ऐतिहासिक राष्ट्रिय भेला बारेमा आम सबैलाई, आम जति पनि सरकारवालाहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु, र यसलाई भव्य रूपमा सफल पार्नको निमित्त देशैभरिका हाम्रा प्रतिनिधिहरू काठमाडौँ आउनु भएको छ, र साथीहरूसँग त्यहीँ भेट्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। यसलाई अनेक तर्क, यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई
यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला, त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार, म यति नै भन्न चाहन्छु। नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो, त्यस कारणले हामीले यति मात्र भन्यो होस्, राष्ट्रिय अहिले भेलाकैमै बढी फोकस छौँ, समयअनुसार पार्टीले त्यो निर्णय गर्छ। हाम्रो पार्टी चाहिँ एउटा सामूहिक रूपमा सामूहिक एउटा आन्तरिक लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले त्यो पार्टीले भन्छ र पार्टीका आधिकारिक जानकारी यहाँहरूले प्रवक्ता मार्फत थाहा पाउनुहुनेछ। त्यो प्रक्रियामा हामी छौँ। हाम्रो लडाइँ भनेको सहकारीबाट चाहिँ दुःख पाएका सहकारीमा चाहिँ आफ्नो रकम राखेर चाहिँ फिर्ता नपाएका कयौँ लाखौँ पीडितहरू छन्, उहाँहरूप्रति हिजो पनि केन्द्रित थियो, आज पनि केन्द्रित रहन्छ र हाम्रो पुरै प्रयास यही नै रहन्छ कि हामीले जलेश्वर बैठकबाट नै प्रतिवेदन नै तयार गरेका थियौँ, कसरी यसबाट निकास दिन सकिन्छ, मैले मन्त्रीका रूपमा क्याबिनेटमा एउटा फास्ट ट्र्याकमा कसरी समाधान दिन सकिन्छ भनेर एउटा विषय प्रस्तुत गरेको थियो र त्यतिखेरको क्याबिनेटले फास्ट ट्र्याकमा सहकारी समस्यामा साना बचतकर्ताहरूबाट सुरु गर्ने र फास्ट ट्र्याकमा कानुन निर्माण गरेर त्यसलाई सुनिश्चित गर्ने वा जति पनि सञ्चालकहरू छन् तिनको रकमलाई चाहिँ जफत गरेर हुन्छ कि तिनलाई नियन्त्रणमा लिएर हुन्छ कि चाँडै दिने भन्ने कुरा निर्णय पनि गरेको थियो। त्यसको अगुवाई पनि मैले गर्न पाएको थिएँ र मेरो पुरै कोसिस यही रहन्छ कि जबसम्म बचतकर्ताहरूको रकम फिर्ता हुँदैन तबसम्म यो यात्रामा उहाँहरूको न्यायका लागि लडिरहने मेरो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। काङ्ग्रेस प्रवक्ताले भनिसक्नु भएको छ सहकारीमा पैसा लानु नै गलत थियो, उहाँ चाहिँ अब त्यो गलतमा चाहिँ उहाँ त्यो परिबन्धमा परिसक्नु भएको छ भनेर भर्खरै भन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी पस्ताउनु? उहाँहरूले त धेरै भन्नुभएको छ नि, त्यो रकम कसले लयो भन्ने कुरा त प्रतिवेदनले बोलेको छ नि, त्यहाँ मेरो संलग्नता नभएको कुरा त प्रश्न पनि, त्यसमा प्रश्न छ र साथीहरू पृष्ठ जसरी पनि गर्न सकिन्छ हेर्नुहोस्, किनभने आफ्नो अनुकूल आफूलाई मनपर्ने अनुसारको स्वाद अनुसारले सामग्रीहरू भन्न त्यसलाई व्याख्या अपव्याख्या गर्न सबै स्वतन्त्र हुनुहुन्छ, चाहे विपक्षी दलहरू होस् चाहे मिडिया हो एकदम स्वतन्त्र हुन्छ। तर तथ्य चाहिँ के हो भने रकम अपचलन भएको कुरा त भएकै कुराहरू हो, तर त्यसमा मेरो संलग्नता छ कि छैन, मेरो नहुँदा कसको संलग्नता छ त्यो आइडेन्टिफाई भइसकेको छ र समितिले स्पष्ट रूपमा सारा तथ्य प्रमाणेर भनिसकेको छ त्यो पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छैन, त्यो भित्र आइसकेको पैसा त्यहाँसरी आएको पैसा सञ्चालनमा केही चिज भएको रहेछ भने कानुन बमोजिम कारवाहीको भागीदार हुनुपर्छ भन्ने कुरा, जिम्मेवार हुनुपर्छ भन्ने कुरा त सकियो नि, हामीले हस्ताक्षर गरेका छौँ। संस्थाको जिम्मेवारी लिन चाहिँ संस्था ग्यालेक्स गोर्खा मिडियाका माध्यमबाट, गोर्खा मिडियामा त मैले त्यहाँ आएको त्यहाँको एमडी भइसकेपछि त्यहाँ स्यालेरिज दिनुपर्ला, त्यहाँ भेन्डर्सलाई पेमेन्ट गर्नुपर्ला, त्यसको मामलामा त्यहाँ मैले गडबडी गरेको रहेछु भने त्यसको लागि म त त्यहाँ छ भने त कानुन बमोजिम कारवाहीको सिफारिस त गरेको छ, त्यस्तो एक्सेप्ट गरेर मान्य शिशिर खनालले हस्ताक्षर गर्नुभएको थियो नि, जिम्मेवारीबाट भाग्ने कुरामा म कहिले पनि छैन। तर सहकारी ठगीको जुन एउटा चाहिँ भनिएको थियो मसँग प्रमाण छ निवेदन हालेको यो छ भन्ने कुरा, यी सब कुराहरू त फर्जी रहेछन्, त्यो त आरोप रहेछ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा पुष्टि भइसकेको छ, समितिले भनिसकेको छ, त्यसभन्दा पछाडिका कुराहरूमा जिम्मेवारी लिने कुरा जहिले पनि कानुन बमोजिम तपाईँले गर्नुभएको काममा तपाईँले गलत गर्नुभयो भने तपाईँले प्रचलित कानुनअनुसार तपाईँको उसलाई कारवाही हुन्छ भन्ने कुरा एकदम स्वतः हो, त्यसमा मेरो केही पनि भन्नु छैन। हस्, संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन यस समितिका सभापति माननीय सूर्य बहादुर थापाले भर्खर सदनमा प्रस्तुत गर्नुभएको छ। यसको मूलत यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने, तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद धन्दै 2 महिनासम्म अवरुद्ध गरेर बजेट नै पास नहुनु जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो र यो समितिले धन्दै 104 दिन आज 104औँ दिन काम गरिसक्दाखेरि के सम्पूर्ण हामीले 40 वटाभन्दा बढी सहकारी र धन्दै 60 जनाभन्दा बढी व्यक्ति अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर 100 व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा
सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामी छानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ। स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भाउचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो। त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन। यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो। जुन निकायहरूले काम गर्नुपर्ने थियो त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू, सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन्, यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल ह्विलचेयर खेर ल उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि, यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो, यो 3 महिनाको काममा जनताले चाहिँ के पायो, यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित सह उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा, सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे। उहाँले भन्नुभएको बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे, त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेछ। यो सरकारले गर्न चाहिँ के गर्यो सहकारी पीडितहरूको लागि, गर्न चाहिँ के गर्यो? यो साँच्चैको मुद्दा हो नि होइन? यो साँच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो, त्योभन्दा 10 गुणा बढी मेहनत लगाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यसमा चाहिँ हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद। संसदीय समितिका सदस्य शिशिर खनालले धेरै कुरा राखिसक्नु भयो, केही पूरक टिप्पणी सभापतिजीबाट पनि आइसकेका छ। म छोटकरीमा 3 कुरा भन्न चाहन्छु। जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर, अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर होइन, हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर राष्ट्रपतिलाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईँहरूले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्कियोल गर्दै होइन, सामान्य अनुसन्धान लगायतका काम कारवाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो 2 कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्मान्य प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको, विशेष समय लिएर म आफैले संसदमा 1, 2, 3, 4, 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है। एसटिआई गठन गर्ने, सेकेन्ड इयर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारवाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू ठुला पार्टीमा
ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ, वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। मैले केही जोड्न चाहन्छु साथीहरूलाई, हामी केही दिनदेखि निरन्तर बोलिरहेका थियौँ, यो संसदीय छानबिन समितिले सभापति रवि लामिछाने छानबिनज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो। तर अर्को एउटा, यो समितिबाट का सभापतिले आज प्रतिवेदन बुझाउँदै गर्दा उजागर गरेको एउटा महत्त्वपूर्ण विषय, सहकारी ठगी प्रकरणमा 13 भन्दा बेसी सहकारी, सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमतीसँगै बसेको, तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो त्योभन्दा धेरै ठुलो उजागर भएको छ। अब ती ठगहरूलाई कठघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूलाई तिनीहरूकोबाट तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको फिर्ता बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने, हाम्रो खरो प्रश्न सरकारलाई छ, गृहमन्त्रीलाई छ, सम्पूर्ण सरकारमा रहेका सबै टिमलाई छ। त्यसकारण हाम्रो अन्तिमसम्मको आवाज भनेको नेपाली जनताले जहिलेसम्म पैसा फिर्ता पाउँदैन, बचत फिर्ता पाउँदैन, त्यतिखेरसम्म आवाज बुलन्द रहिरहन्छ, हामी खबरदारी गरिरहन्छौँ। धन्यवाद। सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो, त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन, सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन, भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिइओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नुभएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ, र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन, भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ, र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलबत्ता खानुभएको छ, अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्दा भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछि यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाट जज हुने कुरा हो नि। त्यो त अब सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ, भनेपछि त्यो सार्वजनिक भइहाल्छ नि, अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छ। भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरू पनि निर्भर गर्छ।
जसरी डाक्टर साहब जस्तो अब एमडीको हैसियतमा चाहिँ हस्ताक्षर गरेर देख्यौँ यहाँले पनि त्यही भन्नुभयो त पैसा ल्याएको मामलामा चाहिँ रवि लामी छानेको त्यहाँ सम्बन्धता केही थिएन भनेर पनि समितिले छानिन्छ सक्यो भनेपछि एउटा कर्मचारीको हैसियतबाट मात्रै रवि लामी छानेले हस्ताक्षर गरेको देखिँदाखेरि सहकारीको पैसा ल्याएको त त्यही थिएन नि त होइन सहकारी उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि भनेपछि त मलाई त थाहै थिएन यो त यत्तिकै ल्याएर राख्दैछ त्यहाँ त्यत्तिकै जम्मा गर्दैछ हामीलाई चाहिँदै नचाहिएको कुरा लिनै नचाहेको कुरा भनेर भन्नु मिल्दैन ती कुरा त अब डिटेलमा आइहाल्छ नि संसदलाई संशोधन गर्ने सम्बोधन गर्ने क्रममा भनिसक्नु भएको छ मूलभूत रूपमा हामी जुन भूपरिवेष्टित राष्ट्र पनि हो हामी र हाम्रा धेरै कतिपय समस्याहरू पनि छन् त्यसलाई मध्यनजर राखेर संयुक्त राष्ट्रसङ्घको आवश्यकता नै जो कमजोर र विविध कारणले समस्यामा परेका राष्ट्रहरूलाई सुरक्षा प्रदान गर्छ उनीहरूको भूमिकालाई संयुक्त राष्ट्रसङ्घमा सशक्त बनाउन त्यो पनि हो ती विषयहरू उठ्नुपर्छ त्यस्तै गरेर हाम्रो शान्ति सेना मार्फत हाम्रो ठुलो योगदान छ नेपालको अन्तर्राष्ट्रिय शान्ति स्थापनामा त्यसको भूमिकालाई संयुक्त राष्ट्रसङ्घले विशेष रूपमा रिकगनाइज गर्नुपर्छ भन्ने विषयदेखि लिएर अहिले जुन क्लाइमेट चेन्जबाट नेपालमा को हिमालयमा विशेष गरेर चाहिँ असर परिराखेका छन् र यो कार्बन इमिसनमा नेपालको योगदान न्यून हुँदाहुँदै पनि अन्य ठाउँको इमिसनको कारणले हाम्रो देश पनि प्रभावित भइराखेका छ त्यस अर्थमा पनि मलाई लाग्छ यो विषय र यो क्षतिपूर्ति का विषय र यो अनुकूलन यो वायु जलवायु अनुकूलनका कार्यक्रमहरूमा सहयोगमा नेपाल जस्ता देशहरूले विशेष सहयोग प्राप्त गर्नुपर्दछ भन्ने विषयवस्तुलाई विशेष गरेर चाहिँ जोड दिन्छ आज अधिवेशनको अन्तिम दिन समग्रमा यो अधिवेशन कस्तो रह्यो कानुन निर्माणमा कति अधिवेशन त यो अधिवेशन पहिला अधिवेशनभन्दा बढी चाहिँ प्रभावकारी भएको छ लामो समयदेखि यो छाती रहेको यो सत्य निर्वाचन आयोग एकता आयोग सम्बन्धी यो कानुन संशोधन भएर चाहिँ अगाडि बढेको छ पाँचवटा विधेयक त पारितै भएको छ अरू पनि समितिमा विभिन्न विधेयकहरू चाहिँ विचाराधीन छन् त्यस हुनाले मलाई लाग्छ समग्रमा यो अधिवेशनलाई उपलब्धिमूलकै मान्नुपर्छ जस्तो अन्तिममा उपसभापति धनराज गुरुङमाथि जुन सरकारी ठगीको आरोप लागेको छ मुछिनु भएको छ उहाँ यसमा चाहिँ कङ्ग्रेस मौन बस्यो मौन हामी छैनौँ हामीले स्पष्ट भनेका छौँ र स्वयं धनराज गुरुङजीले संसदमा बोलेर म निर्दोष छु तर चाहिँ लाग्छ कि यसमा अझ अनुसन्धान गर्नुपर्दछ भनेर शङ्का लाग्छ भनेदेखि अनुसन्धानको लागि म तयार छु अनुसन्धान गरोस् स्वयं उहाँले भन्नुभएको छ पार्टीले पनि त्यसमा कुनै काहीँ कतै पनि शङ्का छ भने त्यसमा चाहिँ सम्बन्धित अथोरिटीले चाहिँ अनुसन्धान गरे हुन्छ भने भनेकै छैन त्यसमा हामीले काहीँ कतै पनि अवरोध गर्ने कुरा चाहिँ हाम्रो पार्टीको छैन जस्तो रवि लामी छानेज्यूमाथि जुन समिति बनाएको थियो त्यसले जुन बाहिर जे जति कुरा आइरहेछन् उहाँले पैसा लिएको चाहिँ प्रुफ भएन भन्ने आइरहेछ कुराहरू यसको विस्तृत प्रतिवेदन त अब हामीले पढिसकेका छैन अहिले संक्षिप्तमा सूर्य थापाजीले सुसम्बन्धकले चाहिँ संसदमा प्रस्तुत गर्नुभयो र त्यहाँ पनि स्पष्ट रूपमा गोर्खा मिडिया प्रणालीले जुन 85 करोड जुन जति थियो त्योभन्दा बाहेक सहकारी बाहेक अरू काहीँ कतैबाट पनि ल्याएको भनेपछि सहकारीकै सम्पूर्ण रकम प्रयोग गरेर चाहिँ चल्या रहेछ भनेपछि त्यसमा उहाँ चाहिँ जिम्मेवार ठाउँमा त्यसको सिओ नै बसेर भएर चाहिँ रवि लामिछामा नै बस्नुभएको थियो जुन कि उहाँको सहकारीको मेम्बर चाहिँ त्यो गोर्खा मिडिया प्रणाली होइन भनेपछि जो मेम्बर बाहेकोले अरूले चाहिँ लिनै पाउँदैन भनेपछि त गैर कानुनी काम त त्यहीँ भइसक्यो र सम्पूर्ण त्यो सञ्चालन नै सहकारीको पैसाबाट चाहिँ भएको रहेछ भनेर त अहिले चाहिँ
प्रमाणित रूप में संयोजक फिर सब को सहमति में हमें पेश कराने भाई तो आईसको अज डिटेल में वहाँ को स्पेसिफिक संलग्नता के रहे तो आउला भने पीछे तो दोषी तो देखी सकू व्यक्तिगत रूप में कसरी क्लीन चिट पाने भो सुन न तपाईले सहकारी पैसा लिनै मिल्दैन गोरखा मीडिया प्रालीले र वहाँ हुँदाखेरि पनि पैसा ल्याछ अनि गैर कानूनी पैसा लिने अनि खेर चाहिँ के छ म त दोषी नै छैन क्लीन चिट पाए भनेर हुन्छ कारबाही हुन्छ त अब कारबाही हुन्छ त्यो त अब प्रतिवेदन पेश प्रतिवेदन पेश गरिसकेपछि कार्यार्थ सरकारले चाहिँ अगाडि बढाओस् भनेर चाहिँ सभामुखले चाहिँ घोषणा गरिसक्नु भएको छ संसदको तर्फबाट भनेपछि त अब सरकारको जुन चाहिँ अनुसन्धान निकायहरूले यसलाई अगाडि बढाउनु पर्छ समितिले 83 अर्ब को अवैध कारोबार भयो भनेर सहकारीबाट 83 अर्ब को अवैध कारोबार भनेर देखाएको छ तर समितिले गोरखा मिडियामा चाहिँ 85 करोड रुपैयाँ गयो भनेर मात्र भनेको छ भनेपछि 82 अर्ब 15 करोड रुपैयाँ अब खोज्ने कि नखोज्ने त्यो हो मेरो प्रश्न हैन 82 अर्ब 15 करोड रुपैयाँ अब खोज्ने कि नखोज्ने भन्ने हो जसमध्ये 14 करोड रुपैयाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले अब बाँकी बिस्तारै खोज्नुपर्छ धन्यवाद सहकारी भित्रको छानबिन गर्नका लागि त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो संसदको एउटा विशेष समिति बनाइएको थियो त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ प्रतिवेदन उपर जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ अब प्रतिवेदनमा जे लेखिएको छ जजसलाई दोषी भनिएको छ त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ प्रतिवेदनले जजसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन जो दोषी हुन् तिनलाई कारवाही हुन्छ र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलिक हामीलाई लाभ नै हुन्छ अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ र यहाँलाई यति भनौँ प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ त्यहाँ भएका व्यतिथिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ म यस सन्दर्भमा यति राख्न चाहन्छु यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु म तेर्याएर भन्न चाहन्छु सार्वजनिक त आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन विगतको एउटा संशय थियो विगतमा चाहिँ प्रतिवेदनै नआउने समिति बन्ने प्रतिवेदन नआउने आए पनि लुक्ने थियो तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त्यहाँ टेबल भएको छ नि पहिलो कुरा यो उपलब्धिपूर्ण हो यस बमोजिम कार्यान्वयन गर्नका लागि कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो दोस्रो महत्त्वपूर्ण कुरा भयो अब भोलि पर्सिदेखि माननीय सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ त्यो अर्को महत्त्वपूर्ण कुरा भयो त्यस बमोजिम हामी खबरदारी गर्छौँ सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस् त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ हस् थ्याङ्क यू सो मच नेपाल खबर .com